नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रतिनिधि सभाको बैठक बस्दै विभिन्न समितिका सभापतिले वार्षिक प्रतिवेदन पेश गर्नुका साथै शोक प्रस्ताव पारित गर्ने कार्यसूची। नेकपा एमालेमा माधव नेपाल र भीम रावल निलम्बनमा पर्नुले आगामी दिनको संकेत दिएको विश्लेषण। तर दुई नेताको आगामी भविष्यमाथि गम्भीर प्रश्न उठेको चर्चा। आगामी आर्थिक वर्षदेखि सामाजिक सुरक्षा भत्ता बढाउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। देशको राज्य प्रणालीमा कुनै प्रकारको समस्या नरहेको जिकिर। नेकपा विवादबारे सर्वोच्च अदालतले गरेको फैसला विरुद्ध नेकपा माओवादी केन्द्रद्वारा पुनरावलोकन निवेदन दर्ता। निवेदकको माग दाबीभन्दा बाहिर गएर फैसला भएको उल्लेख। नवौं महाधिवेशन पछिका सबै कमिटिहरू बेउत्याएर अघि बढ्ने नेकपा एमाले माधव नेपाल पक्षको निर्णय। पार्टीमा देखिएको मनपरितन्त्रलाई परास्त गरी अघि बढ्ने नेता भीम रावलको टिप्पणी। चीनद्वारा हङकङमा राष्ट्रवादीहरू मात्रै चुनाव लड्न पाउने नियम सहितको कानून पारित। अमेरिका, बेलायत लगायतका मुलुकहरूमा हङकङमाथि चिनी हस्तक्षेपको विरोधमा। र विश्वकप फुटबलको युरोपेली क्षेत्रको छनौट खेलमा बेल्जियमको सहजित। बेल्जियमसँग बेलारुस 8-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठक आज बस्ने भएको छ। आज दिउँसो 1 बजे संघीय संसद भवन बानेश्वरमा बैठक बस्ने भएको हो। बैठकको लागि सम्भावित विभिन्न कार्यसूची तय भएका छन्। आजको बैठकमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री नवीनराज जोशीको निधन भएकोमा शोक प्रस्ताव पेश गर्ने कार्यसूची छ। यस्तै कांग्रेसबाट तत्कालीन संविधान सभामा सांसद रहेकी लक्ष्मीदेवी भण्डारीको निधन भएकोमा शोक प्रस्ताव पेश गर्ने कार्यसूची छ। साथै विभिन्न समितिका सभापतिले वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची तय भएको संघीय संसद सचिवालयले जनाएको छ। सत्तारूढ नेकपा एमालेमा चुलिँदै गएको आन्तरिक विवादका बीच माधव कुमार नेपाल र भीम रावललाई 6 महिनाका लागि पार्टीका सम्पूर्ण जिम्मेवारीबाटै निलम्बन गरिएको छ। यो कारबाहीले अबको एमालेको बाटो के भन्ने सवालको आंशिक जवाफ दिएको छ भने पार्टीकै पूर्व अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत नेताहरूको बाटो के हुने भन्ने आम जिज्ञासा उब्जिएको छ। महिनौदेखि सत्तारूढ पार्टी नेकपा एमाले भित्रको संस्थापन पक्षले विवादको जडका रूपमा लिएका माधव कुमार नेपाललाई 6 महिनाका लागि पार्टीका सम्पूर्ण जिम्मेवारीबाटै निलम्बनमा राखेको छ। नेपालसँगै एमालेका उपाध्यक्ष डाक्टर भीम रावल पनि निलम्बनमा परेका छन्। पार्टीको यो कारबाहीले अबको एमालेको बाटो के भन्ने सवालको आंशिक जवाब दिएको छ भने उता कारबाहीमा परेका पार्टीकै पूर्व अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत नेताहरूको बाटो के हुने भन्ने नयाँ प्रश्न पनि खडा गरिदिएको छ। गत पुस 7 गते बसेको तत्कालीन नेकपाको केन्द्रीय कमिटी बैठकका नाममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित झलनाथ खनाल र माधव कुमार नेपाल सहभागी पक्षले नेकपाकै अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी अध्यक्षबाट हटाएको थियो। नेकपा भित्रको विवाद चुलिँदै जाँदा एकले अर्कोलाई कारबाही गर्दै आएका नेताहरू सर्वोच्च अदालतले फागुन 23 गते नेकपाकै विघटन गरिदिएपछि भने आफ्नै पूर्व पार्टीमा जोडिन पुगे पनि विगतको तुस र आग्रह भने अहिलेसम्म पनि कायमै रहेको छ। अदालतको फैसला लगत्तै नेतृत्वसँग विद्रोह नै गरेका माधव कुमार नेपाल लगायत उनी पक्षधरहरू केपी ओलीसँगै एउटै पार्टी एमालेमा बस्न बाध्य बनेका थिए। सत्तारूढ दलको राजनीति नयाँ कोडबाट सुरु भए पनि पूर्व नेकपामा रहेको आपसी मनमुटाव र तुसले भने एमालेमै पनि निरन्तरता पाउँदै गएपछि पछिल्लो चरणमा एमाले नै पो फुट्ने हो कि भन्ने अड्कलबाजी समेत सुरु भइरहेको सन्दर्भमा भएको नेपाल माथिको यो कारबाहीले पार्टी नै फुटिहाल्ने सम्भावना भने छिड बन्न पुगेको छ। विगतमा नेकपामै रहेको माओवादी केन्द्र र एमाले संस्थापनसँग विद्रोह गर्दै आएको नेपाल पक्षबीच पछिल्लो समयमा बन्दै गएको नयाँ समीकरणकै कारण एमाले टुक्रिन सक्ने सम्भावना त्यसै भने
भने बढेको होइन। एमालेको नेपाल समूहसँग सम्बन्ध स्रोतकै अनुसार अध्यक्ष ओलीले पार्टीभित्र असन्तुष्ट पक्षको सम्मानजनक स्थानको सुनिश्चितता नगरेको खण्डमा देशव्यापी रूपमै एमालेका समानान्तर संगठन निर्माण गरी माओवादी केन्द्रसँग एकता गरेर नयाँ पार्टी निर्माणको तयारीमा नेपाल पक्ष जुटेकै कारण संस्थापन पक्षका लागि पार्टीलाई एकताबद्ध बनाएर लैजानकै लागि पनि यस्तो कारबाही अनिवार्य भइसकेको थियो। कारबाहीलाई लिएर यति बेला मिश्रित प्रतिक्रियाहरू आउँदै गर्दा धेरैले भने पार्टीलाई एकताबद्ध बनाएर लाने पवित्र ध्येयले गरिएको कारबाहीका रूपमा यसलाई लिएको देखिएको छ। पार्टीको कारबाहीमा परेका नेपाल लगायत असन्तुष्ट पक्षले पार्टी विभाजनका लागि गरेका तयारी यति बेला कुण्ठित हुन पुगेसँगै अब एमाले पार्टीभित्र नेपाल पक्षको निरन्तरता कुन रूपमा हुने हो भन्ने प्रश्नसँगै नेपालको राजनीतिक भविष्यकै बारेमा अनेकौं अड्कलबाजी समेत सुरु हुन थालेका छन्। पार्टीले नेपाल समूहका गतिविधिकै कारण पार्टी हित र एकतालाई गम्भीर असर परेको भन्दै गत चैत 7 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले केन्द्रीय कमिटी बैठकले नेपाल सहित भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भुसाललाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। नेपाल समूहले पार्टी भित्रै बसेर नेतृत्वका विरुद्धमा वैचारिक लडाईँलाई निरन्तरता दिँदै जाने देखेरै एउटा ठूलो पंक्ति नेपालका पक्षमा देखिएकोमा पछिल्लो चरणमा नेपाल लगायतका केही नेताहरू एमाले नै फुटाउने रणनीतिमा समानान्तर पार्टी संरचना निर्माणमा लागेकै कारण उनी पक्षको एउटा ठूलै पंक्ति असन्तुष्ट बनेकै बेला संस्थापन पक्षले नेपाल र रावलमाथि कारबाहीको मुक्का प्रहार गरेको छ। जबकि यति बेला पनि पार्टीको ठूलै पंक्तिले नेपाल लगायत नेताहरूलाई एमालेमै बसेर संघर्ष गर्नुपर्ने दबाव दिँदै आएको छ। एमाले विभाजन गरेर छुट्टै पार्टी बनाउँदा स्थापित गर्न गाह्रो हुने भएकाले धेरै नेता र कार्यकर्ताले विभाजन भन्दा आन्तरिक संघर्षलाई नै जोड दिनुपर्ने दबाव दिँदै आएका छन्। कार्यकर्ताहरूको पार्टी नफुटाउने दबाव र संस्थापन पक्षले 6 महिनाको निलम्बनको कारबाही पत्र बुझाएको यो स्थितिले साँच्ची नै माधव कुमार नेपाललाई निल्नु न ओकल्नुको स्थितिमा पुर्याएको छ। पार्टी एकतालाई अक्षुण्ण राख्नकै लागि यति बेला पार्टी संस्थापन पक्ष एकपछि अर्को निर्णय गर्दै जानुपर्ने बाध्यात्मक अवस्थामा रहेको छ, जसको शिकार नेपाल पक्षकै नेताहरू हुन थालेका छन्। यस्तोमा आफ्नो र आफ्ना समर्थकहरूको राजनीतिक भविष्य समेत सुरक्षित गर्नै पर्ने दबावमा नेपाल रहेका छन्। यस्तोमा संस्थापनले भने चाहिँ व्यवहारमा सुधार गरेर पार्टी भित्रै अटाउने ठाउँ नेपाल आफैले बनाउनु पर्ने अहिलेको यो स्थितिलाई नेपाल आफैले कसरी संयोजन गर्लान् त्यो भने समयले नै बताउला। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आर्थिक वर्षदेखि सामाजिक सुरक्षा भत्ता बढाउने बताउनु भएको छ। मंगलबार एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले आगामी साउन 1 गतेदेखि सामाजिक सुरक्षा भत्ता बढाउने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले आगामी आर्थिक वर्षमा विद्यालयहरूको पूर्वाधार विकासको लागि 5 अर्ब बढी रकम वितरण गरिने पनि बताउनु भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र खतरामा पर्यो भनेर यो बाँचोस् भनेको थियो अरे, खतरामा पर्यो अरे संघीय लोकतान्त्रिक गणतन्त्र। के भएछ? केही बिमारी त संघीय लोकतान्त्रिक गणतन्त्रलाई म देख्दिनँ। कुनै कहीँबाट खतरा आएको त देख्दिनँ। चुनाव भएर संघीय लोकतन्त्रलाई खतरा पर्छ भने त अब 20 महिनापछि त लोकतान्त्रिक गणतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्र त खतरामा पर्नै हो नि, चुनाव गर्दा खतरामा पर्छ भने। अहिले देशमा समस्या पर्यो भन्ने प्रचार गरिएको भन्दै देशलाई र देशको राज्य प्रणालीमा कुनै प्रकारको समस्या नरहेको पनि उहाँले बताउनु भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रमा कुनै प्रकारको समस्या नरहेको स्पष्ट पनि उहाँले पार्नुभयो। भङ्ग गरिदियो, एकता बाँकी थियो र भङ्ग गर्नु अदालतले। एकता कहीँ बाँकी थियो, जहाँ अध्यक्ष निकालिसकेका छ, दलको नेता निकालिसकेका छ, दलको नेतालाई साधारण सदस्यताबाट पनि निकालेको छ, त्यहाँ एकता थियो भनेर ढकसो लाएर ढाँट कुरा गर्ने। एकता बाँकी थियो, एकता बाँकी राखेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाल कांग्रेस पार्टी नेकपा एकताको खारेजीको सम्बन्धमा पुनरावलोकनको लागि सर्वोच्च अदालत गएको सन्दर्भ उल्लेख गर्दै उहाँले पुनरावलोकनमा जानुलाई मजाक गरिएको टिप्पणी समेत गर्नु भएको छ। नेकपा एमाले र माओवादी केन्द्र ब्युत्याउने सर्वोच्च अदालतको फैसला विरुद्धमा नेकपा माओवादी केन्द्रले पुनरावलोकनका लागि निवेदन दर्ता गराएको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीका नेताहरू र वरिष्ठ अधिवक्ताहरू सहित सर्वोच्च पुगेर निवेदन दर्ता गराउनु भएको हो। निवेदन दर्ता गराएपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै अध्यक्ष दाहालले पार्टीको नाम सम्बन्धी मुद्दामा भएको फैसला अस्वाभाविक, अप्राकृतिक र राजनीतिक प्रकृतिको रहेको बताउनुभयो। त्यसैले आफ्नो दलले फैसला पुनरावलोकनका लागि निवेदन दर्ता गराएको उहाँको भनाइ छ। फागुन महिनामा सर्वोच्च अदालतबाट दुईटा महत्त्वपूर्ण फैसला भए। एउटा संसद पुनर्स्थापना सम्बन्धी फैसला, त्यसलाई सिङ्गै देशले स्वागत गर्यो, प्रशंसा गर्यो, हामीले पनि त्यसै गर्यौँ। अर्को फैसला फागुन 23 गतेको पार्टीको नाम सम्बन्धी मुद्दामा जो फैसला भयो त्यो चाहिँ हामीलाई स्वाभाविक लागेन, अस्वाभाविक छ, अप्राकृतिक छ र राजनीतिक प्रकृतिको निर्णय भयो भनेर हामीले असहमति जनाएका थियौँ। अध्यक्ष प्रचण्डले देशमा राजनीतिक स्थायित्वको निम्ति शान्ति र समृद्धिको नयाँ अभियानका लागि ऐक्यबद्धता भएका दलहरूलाई विभाजित गर्ने गरी अदालतबाट भएको राजनीतिक निर्णय सच्चिने विश्वास समेत व्यक्त गर्नुभयो। फागुन 23 गते न्यायाधीशहरू कुमार रेग्मी र बम कुमार श्रेष्ठको इजलासले नेकपा नाम ऋषि कट्टेलाई दिँदै नेकपा एमाले र माओवादी केन्द्र बेउताउने गरी फैसला सुनाएको थियो। सर्वोच्चले दुई पार्टी बीचको एकीकरणलाई अवैधानिक करार गर्दै एकीकरण गर्ने भए 15 दिन भित्र निर्वाचन आयोगमा निवेदन दर्ता गर्न समेत भनेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रतिक्रियावादी वर्गको प्रतिनिधिको रूपमा राजनैतिक परिवर्तनलाई उल्टाउने कसरत गरेको आरोप लगाउनु भएको छ। मंगलबार विश्व जेल ब्रेक दिवसको अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले देशको संविधानमाथि प्रतिक्रियावादीहरूले प्रहार गरेको र त्यसको प्रतिनिधिको रूपमा प्रधानमन्त्री केपी शर्मा ओली रहनु भएको आरोप लगाउनु भएको हो। देशको राजनीतिक उपलब्धिहरूलाई उल्टाउने षड्यन्त्र र कसरतहरू भइराखेको पनि अध्यक्ष दाहालले बताउनु भएको छ। लोकतन्त्रको रूपमा संविधानमा लिपिबद्ध गरिएको छ। त्यो संविधानमाथि फेरि एकचोटि बडो निर्मम ढङ्गले प्रहार गर्ने कसरत प्रतिक्रियावादी वर्गका प्रतिनिधिहरूले र ती प्रतिक्रियावादी वर्गको प्रतिनिधिहरू मध्ये पनि सबैभन्दा क्रूर गणतन्त्र विरोधी, संघीयता विरोधी, समावेशी विरोधी, समानुपातिकता विरोधी प्रतिनिधिहरूको खोजी गर्ने क्रममा उनीहरूले केपी ओलीलाई प्रयोग गरेका छन्। यी उपलब्धिहरूलाई उल्ट्याउने षड्यन्त्र र कसरत भइरहेका छन्। अध्यक्ष प्रचण्डले सर्वोच्च अदालतले फागुन 23 गते गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको खारेज गर्ने फैसलाको विरुद्धमा पुनरावलोकनमा गएको भन्दै सर्वोच्चले आफ्नो फैसलालाई पुनरावलोकन गर्ने विश्वास व्यक्त गर्नुभयो। अदालतको फैसलामा असहमति जनाउँदै आफूहरू पुनरावलोकनमा गएको भए पनि सर्वोच्च अदालतको फैसलालाई आफूले मान्ने उहाँको भनाइ छ। नेकपा एमालेका वरिष्ठ नेता माधव नेपाल पक्षले 9औं महाधिवेशन पछिका सबै कमिटीहरू बेउताएर अघि बढ्ने निर्णय गरेको छ। मंगलबार नेपाल पक्षको कलंकीमा बसेको बैठकले अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र एकलौटी रूपमा अघि बढाएको भन्दै देशभरका सबै कमिटीहरू पुनर्स्थापना गर्ने निर्णय गरेको बताइएको छ। यस्तै पछिल्लो समय पार्टीमा देखिएको मनपरी तन्त्रलाई समेत परास्त पार्ने गरी अघि बढेको नेता भीम रावलले बताउनुभयो। र सर्वप्रथम भर्खरै जसरी पार्टीको विधान विपरीत 9 राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन निर्णय विपरीत केपी शर्मा ओलीजीबाट क्रियाकलाप भएका छन्, ती कुराहरूप्रति हामीले विरोध गर्नुपर्छ र नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ता सदस्य र शुभेच्छकहरूले 9 राष्ट्रिय महाधिवेशनको विधान सिद्धान्त नीतिको रक्षाको लागि अग्रसर हुनुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। अध्यक्ष ओलीले आगामी दिनमा थप कठोर कदम चाल्ने हुँदा त्यसको प्रतिवाद गर्नका लागि तयार रहेको समेत घनश्याम भुसालले बताउनुभयो। आफ्नो ईर्ष्या साध्नका लागि जे पनि गर्नुहुन्छ,
अरू धेरै गर्नुहुन्छ, अरू धेरै गराउनु हुनेछ। तपाईँहरूले खबरदारी रोकथामको लागि त गर्नुपर्ने हो, के गर्नुहुन्छ त्यसको तयारी चाहिँ के? यसको तयारी भनेको अनि ओलीजीसँग पुलिस छन्, ओलीजीसँग पैसा छन्, ओलीजीले गुन्डा लगाउनु होला भनेर हामी गुन्डा जम्मा गर्न हिँडौँ? हामी त त्यसो गर्न सक्दैनौँ। हामी यो कुरा दुनियाँलाई धेरै प्रष्ट, धेरै लाउडली हामी यो कुरा बताउँछौँ। नेपाल समूहका 11 स्थायी कमिटी सदस्यहरूको मंगलबार बसेको बैठकले पार्टीका 2 नेतालाई 6 महिना निलम्बन गर्ने निर्णय विधान विपरीत भएको निष्कर्ष निकाल्दै त्यसको प्रतिवाद गर्ने निष्कर्षमा पुगेको हो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 6 लोथर बजार विस्तारका क्रममा भत्काइएका सडक तथा ढल पुनर्निर्माण नहुँदा बजार अव्यवस्थित र प्रदूषित हुन थालेको छ। 2078 वैशाखसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको सडकको आधा काम पनि अझै सकिएको छैन। व्यवस्थित बजार बनाउने योजना सहित भत्काइएको मकनपुरको मनहरी गाउँपालिका वडा नम्बर 6 लोथर बजार विस्तारमा ढिलाइ भएको छ। 2077 जेठमा सम्झौता गरेको आयोजना 2078 वैशाखसम्ममा निर्माण सम्पन्न गर्ने भनी सुरु गरिएको सडक विस्तारको काम अहिलेसम्म 40% मात्रै सकिएको छ। सडक विस्तारको काममा ढिलाइ हुँदा हिउँदमा धुलाम्मे र वर्षादमा हिलाम्मे हुनुको साथै बजार व्यवस्थित र प्रदूषित बाटो भड्काउँछ, बाटो बनाउँदैन, धुलो उड्छन्। अब हाम्रो त्यहाँको सम्पूर्ण व्यवसाय भनेको होटल व्यवसाय, बाहिर यसो देखाइराख्नु पर्ने हुन्छ। धुलो उडेर सबै गइसकेपछि त्यो मान्छेले खान आउँदैन, अनि बाध्य भएर आन्दोलन त गर्नु पर्यो। अब यहाँ लोथरवासीको समस्या भनेको सडकले 25 मिटर बाटो कायम गरेको, त्यसमा ढिला सुस्तार काम भएको हुनाले धुलो र यो धुवाले लोथरवासीहरूलाई साह्रै असर परेर यहाँ व्यवसाय गरेर खान, हिँड्न, डुल्न, बस्न एकदम अति समस्या पर्यो। निर्माण कम्पनी आर्यन बिल्डर्सले 98 लाखमा निर्माण सम्पन्न गर्ने सम्झौता गरे पनि काम गर्न सकेको छैन। निर्माण कम्पनीको ढिलाइप्रति स्थानीयको दबावपछि स्थानीय सरकारले निर्माण कम्पनीलाई आयोजना पूरा गर्न ताकेता गरेको छ। धुलो धुवा नउड्ने गरेर काम चाहिँ तत्काल जति सकेको म्यान पावर बढी लगाएर चाहिँ सम्पन्न गर्नुपर्छ भनेर हामीले ठेकेदारहरूले सहमति गराएको र त्यो अनुसारले केही दिन चाहिँ रफ्तारमा काम अगाडि बढ्दै थियो। बिचमा गएपछि फेरि अब ठेकेदारको अब अरू ठाउँमा पनि काम छ भन्ने खालको कुराहरू कहीँ हुँदै अलिकति फेरि ढिलाइ भयो। ढिलाइ भएपछि फेरि त्यहाँ समस्या आयो। अब यो काम छिटो नगरेपछि हामीलाई यो गाडी पार्किङ गर्ने ठाउँ पनि भएन, हाम्रो व्यवसाय पनि बन्द भयो भन्ने खालको फेरि समस्या आएपछि जति सक्दो वडाले चाहिँ ठेकेदारलाई फेरि बोलाएर अहिले चाहिँ कामको अगाडि चाहिँ बढेको अवस्था हो। ठेकेदारले काम जिम्मा लिएपछि निर्माण सम्पन्न ढिलाइ गर्ने रोग पुरानै बनिसकेको छ। यसलाई न्यूनीकरण गर्न तोकिएको समयमै काम सम्पन्न गराउन नियमनकारी निकायले उचित कदम चाल्नु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि चितवन सहकर्मी दिलीप शर्माको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। जोरपाटी साखु सडक खण्डमा अवरोध भएका ठाउँलाई छोडेर सडक निर्माण कार्य पुनः सुरु भएको छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजना अन्तर्गत सडक विस्तार कार्य हुन लागेको यस सडक खण्डको खोलालटार क्षेत्रमा स्थानीयको अवरोध हुँदै आएको थियो। स्थानीयले मुआब्जा प्राप्त नभएसम्म सडक विस्तार कार्य सुरु गर्न नदिने भन्दै अवरोध गरेपछि काम रोकिएको छ। आयोजनाका इन्जिनियर वसन्त कुमार गाईले स्थानीयले सडकमै सुतेर अवरोध गरेका कारण काम प्रभावित भएको बताउनुभयो। बिहानदेखि नै पब्लिकहरूले बाटैमा सुतेर चाहिँ अवरोध गरे, म गर्नै दिन्न। अब नाना थरीका अब गाली गलोचहरू पनि गरे। हाम्रो यो ग्रेडर रोलर अपरेटरहरूलाई पनि अब ढुङ्गामुढा पनि हान्ने, तिमीहरूलाई यहाँ किन हामीले काम नगर्ने भनेर जबरजस्ती तिमी गर्ने भनेर भन्यो। अनि अघि भर्खरै हाम्रो पुलिस प्रहरीहरू पनि आउनु भएको थियो होइन। अब पुलिस प्रहरीहरूसँग पनि उनीहरू अब म बाटैमा सुत्छु, जसरी पनि म काम गराउनै दिन्न, हामीलाई पहिला पैसै चाहियो त्यसपछि बल्ल दिन्छौँ भन्ने त्यसमा छ। जोरपाटी साखु सडक खण्डको खुलालटार क्षेत्रमा 60-70 घरधुरीलाई करिब 12 करोड रुपियाँ मुआब्जा वितरण गर्न बाँकी छ। सडक खण्ड 22 मिटरको चौडा हुनेछ, जसमा 2-2 मिटर फुटपाथ रहनेछ भने सडकको भाग 18 मिटर रहनेछ।
मोतियाबिन्दु रोगका कारण वर्षौंदेखि आँखा नदेख्ने समस्याले कष्टकर जीवन बिताइरहेका म्याग्दीका ज्येष्ठ नागरिकहरूको निशुल्क आँखाको शल्यक्रिया गरिएको छ। शल्यक्रिया भएसँगै ज्येष्ठ नागरिकहरूको आँखाको समस्या समाधान भएको छ। म्याग्दीको बेनीमा सञ्चालन गरिएको आँखा शिविरमा 112 जना मोतियाबिन्दुका बिरामीको शल्यक्रिया भएको छ। पर्वतको जलजला गाउँपालिकाको मल्लाज र म्याग्दीका 6वटा स्थानीय तहमा सञ्चालन भएको आँखा उपचार शिविरमा 2200 जनाको आँखा परीक्षण भएको थियो। हिमालय आँखा अस्पताल पोखरा, नेपाल नेत्र ज्योति संघ, नेपाल रेडक्रस सोसाइटी र बेनी अस्पतालको प्राविधिक सहयोगमा शिविर सञ्चालन गरिएको हो। गुमेको आँखाको ज्योति फिर्ता आएपछि बिरामीले नयाँ जीवन पाएको महसुस गरेका छन्। उनीहरूको दैनिकी सामान्यमा फर्कनेछ। आँखा नदेखेको कोही भिडमा गौँडाघारी गाउँमा बस्ने मान्छेहरू एकदमै पाप हुन्थ्यो। यो दायाँ आँखा भरमा त म हिँड्नै सक्दिनँ। अलि यो आँखा खोलेर चाहिँ म यस्तो भयो कि मेरो त एउटा चाहिँ जिन्दगी अर्को जिन्दगी सुरु भयो होला जस्तो लाग्छ मलाई। देखिन्छ अहिले देखेको छु। अहिले यो देखिरहेको छ। ग्रामीण क्षेत्रका स्वास्थ्य संस्थामा आँखा उपचार सम्बन्धी सुविधा नहुनु, आँखाको स्याहार सुधारमा ध्यान नदिनु, गरिबी र विपन्नताका कारण ग्रामीण भेगका आँखाका बिरामीले उपचार पाउन सकेका छैनन्। गाउँमा सञ्चालित शिविरमा पहिचान भएका मोतियाबिन्दुका बिरामीहरूको सदरमुकामको बेनी अस्पताल परिसरमा शिविर सञ्चालन गरेर निशुल्क शल्यक्रियाको व्यवस्था गरिएको हो। म्याग्दीमा सक्रिय संस्थाहरू लायन्स क्लब, नेत्र सङ्घ, रेडक्रस, बेनी अर्थ सबैको संयुक्त रूपमा समुदायमा गएर आँखाको रोगको बारेमा पहिचान गराएर अनि बेनीसम्म ल्याएर निःशुल्क रूपमा अपरेसन गर्ने काममा विशेष गरेर नेत्र सङ्घको बढी भूमिका रहेको छ। किनभने उसले चाहिँ सबै आफ्नो गाउँहरूमा प्रत्येक गाउँमा हाम्रो क्यालेन्डर अनुसार सेवा दिनको लागि हामी गाउँमा गइरहेका छौँ। बेनी क्षेत्रमा बेनी अस्पताल र नेत्रज्योति संघ तथा मालिका गाउँपालिकाको केन्द्र दरबाङमा आँखा उपचार केन्द्र सञ्चालनमा रहेका छन्। समयमै मोतियाबिन्दुको समस्या पहिचान नहुँदा धेरैले जलबिन्दु भएर आँखाको ज्योति गुमाइरहेका छन्। आँखा उपचार केन्द्रको सेवा विस्तार र सुदृढीकरणसँगै आँखाको स्वास्थ्यका विषयमा जनचेतना अभिवृद्धि गर्नु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि म्याग्दी सहकर्मी सन्दीप शर्माको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। भूतपूर्व सैनिकहरूको हित, सेवा सुविधा र गुनासोहरूको सम्बन्धमा धारणा बनाउनको लागि गरिने भूतपूर्व सैनिक सम्मेलन प्रभावकारी हुने गरेको नेपाली सेनाले जनाएको छ। नेपाली सेनाले गरिरहेका विभिन्न काम कारबाहीको बारेमा अवकाश प्राप्त सैनिकहरूलाई जानकारी गराउन भूपू सैनिकले गरेको सम्मेलन प्रभावकारी हुने गरेको नेपाली सेनाले जनाएको हो। भूतपूर्व सैनिकहरूको हितको लागि र उनीहरूको परिवारको हितको लागि गरेका काम कारबाहीहरूको बारेमा थप जानकारी गराउने, उनीहरूको वास्तविक आवश्यकताहरू पहिचान गरिकन नेपाली सेना कल्याणकारी बोर्डले सञ्चालन गर्ने अथवा नेपाली सेना कल्याणकारी योजना निर्देशनालयले गर्ने विभिन्न योजनाहरू र कार्यक्रमहरूको चाहिँ नीति तयार गर्ने, उनीहरूको केही गुनासो पिरमर्का र राय सुझाव छ भने सङ्कलन गर्ने र प्रत्यक्ष रूपमा यसरी भूतपूर्व सैनिकहरूसँग चाहिँ भेटघाट गर्दाखेरि आत्मीयता, एउटा चाहिँ कमराडरी हाम्रोमा वृद्धि गरिकन त्यो उद्देश्य राखिकन चाहिँ हामीले यो भूतपूर्व सैनिक सम्मेलनको आयोजना गर्ने गरेका हौँ। नेपाली सेनाले नेपाली सेना सैनिक कल्याणकारी बोर्ड अन्तर्गत प्रत्येक प्रदेशमा कार्यालय खडा गरी सो क्षेत्रमा बसोबास गर्ने अवकाश प्राप्त सैनिकहरूको तथ्याङ्क सङ्कलन गर्ने र सम्पर्कमा रहिरहने गरेको प्रवक्ता पौड्यालले जानकारी दिनुभएको छ। त्यसैगरी स्वास्थ्यको क्षेत्रमा सेवा सुविधा, आवश्यकता तथा समस्याको बारेमा सुझाव दिनुका साथै स्वरोजगार बन्नको लागि तालिम र ऋण सहयोग लगायतको कुरामा माग गर्ने गरेको प्रवक्ता पौड्यालले जानकारी दिनुभएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। मंगलबार नेप्से सूचकमा 32.15 अंकले वृद्धि भई 2575.66 बिन्दुमा उक्लेको छ। यो साताको सरदर शेयर कारोबारमा तुलनामा मंगलबार रकममा पनि वृद्धि भएको छ। मंगलबार 6 अर्ब 18 करोड रुपैयाँ भन्दा बढीको 1 करोड 22 लाख भन्दा बढी किता शेयर खरिद बिक्री भएको छ। कारोबारमा ट्रेडिङ र उत्पादनमूलक समूहले खासै चमक ल्याउन नसके पनि निर्जीवन बीमा समूह 398.32 अंकले वृद्धि भएको छ। यो मंगलबारको सबैभन्दा ठूलो कारोबार हो। यसैगरी माइक्रो फाइनान्स, हाइड्रो पावर, जीवन बीमा लगायतका समूहले पनि आफूलाई सुधारेका छन्। 7 कम्पनीको मूल्य 9% भन्दा माथि पुग्नाले सर्किट नै लाग्ने तहमा पुगेको थियो। कारोबार रकममा 48 करोड रुपैयाँ भन्दा बढी सहित नेफ्रा अगाडि रहेको छ। यस्तै दोस्रो र तेस्रो स्थानमा क्रमशः निर्धन उत्थान र एनएलजी इन्स्योरेन्स रहेका छन्। विगतका केही दिनदेखि साइबेजमा रहेको शेयर बजारमा मंगलबारको कारोबारले लगानीकर्तालाई उत्साहित बनाएको छ। मंगलबारको कारोबारले विगत केही दिनदेखिको घटबढको अवस्था अर्थात् साइबेजको अवस्था पूरा गरेर बुलिश ट्रेन्डतर्फ उक्लने संकेत दिएको छ। नेप्सेमा देखिएको सुधारको संकेतसँगै अझै 1-2 दिनको अध्ययनपछि नेप्सेको आगामी प्रवृत्तिका बारेमा स्पष्ट हुने विश्लेषकहरूको धारणा रहेको छ। माउन्टेन टेलिभिजन। हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभाको बैठक बस्दै विभिन्न समितिका सभापतिले वार्षिक प्रतिवेदन पेश गर्नुका साथै शोक प्रस्ताव पारित गर्ने कार्यसूची। नेकपा एमालेमा माधव नेपाल र भीम रावल निलम्बनमा पर्नुले आगामी दिनको संकेत दिएको विश्लेषण। तर दुई नेताको आगामी भविष्यमाथि गम्भीर प्रश्न उठेको चर्चा। आगामी आर्थिक वर्षदेखि सामाजिक सुरक्षा भत्ता बढाउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। देशको राज्य प्रणालीमा कुनै प्रकारको समस्या नरहेको जिकिर। नेकपा विवादबारे सर्वोच्च अदालतले गरेको फैसला विरुद्ध नेकपा माओवादी केन्द्रद्वारा पुनरावलोकन निवेदन दर्ता। निवेदकको माग दाबीभन्दा बाहिर गएर फैसला भएको उल्लेख। 9औं महाधिवेशन पछिका सबै कमिटीहरू बेउत्याएर अघि बढ्ने नेकपा एमाले माधव नेपाल पक्षको निर्णय। पार्टीमा देखिएको मनपरी तन्त्रलाई परास्त गरी अघि बढ्ने नेता भीम रावलको टिप्पणी। चीनद्वारा हङकङमा राष्ट्रवादीहरू मात्रै चुनाव लड्न पाउने नियम सहितको कानून पारित। अमेरिका, बेलायत लगायतका मुलुकहरू हङकङमाथि चीनिया हस्तक्षेपको विरोधमा। र विश्वकप फुटबलको युरोपेली क्षेत्रको छनौट खेलमा बेल्जियमको सहज जित। बेल्जियमसँग बेलारुस 8-0 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।